अनि त्यो 20 को क्रुस चाहिँ त्यो मान्छेको लागि थियो। यो बरब्बाको बर भनेको छोरा, अब्बा भनेको बाउ। जस्तो बाउ त्यस्तै छोरा भन्छ, जस्तो आमा त्यस्तै छोरी भन्छ नि। त्यस्तै प्रकारले यो मान्छे चाहिँ त्यति भयङ्कर थियो। हत्यारा चाहिँ को अरे? बाइबलले भन्छ शैतानलाई नाम दिएको छ, त्यो झुटको पिता हो भनेर भन्छ। अनि त्यो हत्यारा हो भन्छ। याद गर्नु, दोषै थिएन भने दोषी बनाएर यिनलाई यसरी क्रुसमा टाँगेको छ। अनि उसले आफ्नो राइटको लागि फाइट गरेको छैन। उसले चाहेको भए के गर्नु सक्ने थियो? अन्धालाई आँखा दिने भने जम्मैलाई अन्धा बन्न सक्ने थियो, देख्नेलाई। मुर्दालाई जीवित पार्न सक्नुहुन्थ्यो, जम्मै जीवितलाई मुर्दा पार्न सक्नुहुन्थ्यो उहाँले। तर उहाँले त्यो काम गर्नु भएन, किनकि उहाँ त्यसैको लागि आयो। सत्य कुरा, पापको ज्याला मृत्यु हो। त्यो मृत्युलाई भोग्नको लागि आएको, त्यो दण्डलाई। अनि त्यो दण्डलाई उठाउनको लागि आएको। अनि यो कुरा बुझ्यो उसले। यति भन्छ, प्रभु आफ्नो राज्यमा हुँदा मलाई याद गर्नुहोस्। आज नै त मसँग स्वर्ग। मुक्ति कति सजिलो रहेछ त। तपाईँ र मैले पनि के भन्यो र? त्यति त भन्यो एउटा कुनामा, प्रभु म जन्मेकोदेखि पापी रहेछु, म पापमा मरेर त नरकै जाने रहेछु म, तर मलाई बचाउनको लागि आउनु भएको रहेछ। तैको रगतले मेरो पापलाई धोइदियो भन्दा धोइदियो। आज हामीले छुटकारा पायौँ। अब हामीलाई स्वर्ग जाने निश्चयता छ। हाम्रो हृदयमा कस्तो आनन्द र शान्ति छ। कस्तो कस्तो संसारमा दुःखहरू छ, तर त्यो दुःखमा प्रभुले हामीलाई साथ दिइरहेको, नछोडेको हामीले अनुभव गरिरहेका छौँ। एउटा ठुलो अफिसर हुनुहुन्थ्यो, जेलर साहब। पिस्तोलसँगै, उसको ड्रेससँगै झलल ड्रेस, एकदम के लगाएको, घोडा टेकेर हामीसँग बसेर वचन सुनाइदिनुहोस् न भन्दाखेरि कैदीहरूको गति देखेको हामीले। तर त्यो मान्छे त्यो दिन स्वर्गमा आए, सुनको सडक, मोतीको फाटक, त्यो बत्तीको दरगार छैन, स्वयं प्रभु, सराफिमहरू, दुईटा पखेटाले एकदम आफ्नो मुहारलाई ढाक्दै, दुईटा खुट्टा ढाक्दै, दुईटा पखेटाले उड्दै पवित्र पवित्र पवित्र। 3 छक पर्यो होला। 3 कस्तो ठाउँदेखि कस्तोमा ल्याएको। तपाईँ र म पनि त्यस्तै हो। प्रभुको दया कृपामा हामीले केही गर्नु परेन, सित्थैमा विश्वास गरेर मुक्ति पायौँ। के हामी धन्यवादी नहुनु? प्रभु मुक्तिदाता भएर 2 जनाकामा पुगेको, हातैमा लिएर मुक्ति। तर एउटाले डर मान्यो, उसले भन्छ तपाईँ आफ्नो राज्यमा आउँदा मलाई सम्झ। आज नै त मसँग स्वर्ग लौ। अर्कोले थापेन। आज हामी पनि त्यस्तो हुनसक्छौँ। जसजनाले थाप्नुभयो बहुत धन्यवादी भएर आज हामी प्रभुलाई धन्यवाद दिन सक्छौँ। तपाईँ प्रभुका लोकहरूको लागि प्रेमी जय मसीह छ। अनि मानपिसका परिवारले साथै एल्सदाई कालिम्पोङ अनि गान्तोक, साथै मस्जिद आउने भाइ डिके थापा, त्यहाँनिर पद्मोस पोखरेबुङ मण्डली छ, त्यहाँका सबैले जय मसीह भनी पठाएका छन्। कपनमा पनि अब हाम्रो एउटा सिस्टर मण्डली सुरु भएको छ। बिता समयमा लर्ड्स टेबल त्यहाँ सुरु गरिएको थियो। अनि त्यस ठाउँको पनि हामीले प्रार्थना गरिकन मण्डलीमा भइकन के दिएको छौँ? नाम दिएको छौँ। के नाम दिएको छौँ? बेथेस्दा हाउस अफ मर्सी, दयाको घर भनिकन राखिदिएका छौँ। आज हामी आराधनामा जाँदाखेरि एउटा कुरा पढाउँदाखेरिकन यो किन हो, बडा अद्भुत रीतिले मलाई यो याद दिलाउनु भयो। यहाँनिर हामी यौना किताब 18 अध्यायमा दयादिकन हामी पढ्ने रहेछौँ।
37 लिएर 40 सम्म। यूहन्ना रचित सुसमाचार 18 अध्याय कति मैले भने 37 देखि कति 40 सम्म। म 37 पद पढ्दैछु। अहिले मैले यो कालो चस्मा लगाएको छु, कारण मेरो भर्खरै आँखा अपरेसन भएको हो, साह्रो उज्यालोमा नहेर्नु भनेको छ, त्यसले गर्दा मैले यो लगाएर म पढ्दैछु, कोसिस गर्छु पढ्नु सकिनँ भने तपाईँलाई भन्छु। यसकारण पिलातसले उहाँलाई भने, तब के तिमी राजा हौ त? यीशुले जवाब दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। सत्यको विषयमा गवाई दिउँ भनेर यसैका निम्ति म जन्मिएँ र यसैका निम्ति म संसारमा आएँ। हरेक जो सत्यको हो मेरो स्वर सुन्छ। तर निस्ता चाडमा तिमीहरूका निम्ति एकजनालाई मैले छोडिदिनु पर्ने तिमीहरूको निम्ति एउटा दस्तुर छ। यसकारण तिमीहरूका निम्ति मैले यहुदीका राजालाई छोडिदिउँ कि तिमीहरू के चाहन्छौ? भन्छन् पिलातसले, म उहाँमा केही दोषै पाउँदिनँ भनेर भन्नुहुन्छ। पढ्नुहोस् त दयारिकन यहाँनिर उसले के भन्दैछ? यहाँनिर भन्दैछ, म उहाँमा के पाउँदिनँ रे, दोषै पाउँदिनँ भन्छ। यहाँ पढिदिनुहोस् दयारिकन। भने यसो भनेपछि उनी फेरि बाहिर यहुदीहरूमा गए र तिनीहरूलाई भने, म उसमा एउटै पनि दोष पाउँदिनँ। दोषै छैन, खोज दोष पाउँदिन। अब दोष पाएन भने के गर्छ? अब छोडिदिनु पऱ्यो त। दोष भयो भने अब पक्रेर केही गर्नुपर्ने। अनि उसलाई के को दोष लाग्यो भन्दाखेरि सत्य कुरा गर्दाखेरि दोष लाग्यो। आउनुहोस् है, जब हामी सत्य कुरा गर्छौँ नि तब हामी दोषी ठहरिन्छौँ। प्रभुले सत्य कुरा भन्नुभयो। आउनुहोस् तयारीकन यहाँनिर अब हामीले पढ्दै रहेछ 37 पदलाई पढ्नुहोस्। 37 पद भने, राजा हो त? जो त्यहाँदेखि सत्यको विषयमा गवाई दिउँ भनेर यसैका निम्ति म जन्मेँ आएँ। हरेकले जो सत्यको हो बस एकदम राजा हो त? अरे तपाईँले भन्नुहुँदैछ त म राजा भनेर, अन्त मैले कहाँ भनेको छु त? म सत्यको गवाई दिउँ भनेर आएको। जो सत्यको छ नि उसले मेरो स्वर सुन्छ। सत्य कुरा। पिलातसले नि एकछिन पर्खेर सत्य के हो भनेर पर्खेको भयो नि प्रभुले बाटो सत्य र जीवन मै नै भन्थ्यो। तर उसलाई हतार, कुनै के को हतार, फुत्त निस्केर गयो। हामी कोही बेला त्यस्तो हुन्छ नि, के कुरा सुन्दैन फुत्त निस्केर जान्छ, अन्त सत्य कुरा के थाहै हुँदैन। पिलातसले एकछिन धैर्य धरेको भए सत्य कुराको विषयमा आई एम द ट्रुथ, द वे एन्ड लाइफ भन्ने सक्थ्यो। तर उसले धैर्य धरेन। राजा हो, ठुलो मान्छे, ऊ त के पगडा परेको मान्छे त के? यस्तो मान्छे के सुन्नु, यसकै मान्छेले त दोष लगाइरहेको छ, मैले के दोष भेटाउँदिनँ भन्दाखेरि पत्याउँदैन नि त। होला नि कता केही न केही, मैले पो देखेको छैन होला। अलिकति धैर्य धरेन। धैर्य धरेको भए एकदम मिठो प्रकारले भनिदिनुहुन्थ्यो, म सत्य, म आई एम द वे, म बाटो हुँ, म सत्य हुँ, अनि म के हुँ? जीवन भनेर प्रभुले भन्नुहुन्थ्यो। तर पर्खेन, फुत्त निस्केर गयो। त्यहाँदेखि आउँछ फेरि सोध्छ, के भनेर सोध्छ त यहाँ? अब यहाँ पढ्नुहोस् तयारीकन 38 र 39लाई पढ्नुहोस्। भने सत्य के हो? गए भने दोष पाउँदिन। तब
दस्तुर छ। तिमीहरूका निम्ति मैले यहुदीहरूका राजालाई छोडिदिएको के तिमीहरू चाहन्छौ? बस एकदम कस्तो अप्सन दियो। राजा भन्दैछ त, तिमीहरूले भन्दैछ यहुदीको राजा। अब त्यही कुरा लिएर आएको, तिमीले यसलाई छोडिदियो के? तर एउटा अप्सन छ है, एउटा विकल्प छ। यो निस्तार चाडको बेलामा, एउटा दसैँको बेलामा एउटा दोषीमाले चाहिँ छोडिदिने छ। कस्तो मिठो कुरा कि लु भन, अब कसलाई छोडिदिनु, कसलाई पक्रिनु, कसलाई दण्ड दिनु, कसलाई छुटकारा दिनु सोध्छ। सोद्धाखेरि मान्छेले के भन्छन्? कस्तो दुःखको कुरा। मान्छेको रोजाइ यस्तो हुन्छ है प्रियो, हाम्रो रोजाइ पनि गल्ती हुनसक्छ कोही बेला। मान्छेहरूको रोजाइ कस्तो भयो पढ्नुहोस् तरिकन यहाँनिर हामी पढ्दैछ कति 40 पद, सबजनाले मिलेर पढौँ 40 पद। तब फेरि तिनीहरू सबै यसो भन्दै कराए, यस मान्छेलाई होइन बरब्बालाई। अब बरब्बा चाहिँ एउटा डाकु थियो। एउटा निर्दोष मान्छेलाई चाहिँ छुटकारा, अर्को चाहिँ कसलाई अरे छुटकारा? निर्दोष मान्छेलाई चाहिँ के छुटकारा? उसलाई त अब दण्ड दिनुपर्ने, तर कसलाई चाहिँ छुटकारा? एउटा कसलाई अरे? रबर भने क्या डाकु, डाका मार्ने, अर्काको चिज लैजाने, उसलाई चाहिँ छुटकारा। कस्तो अचम्मको कुरा। अब यहाँ बाइबलले के भन्छ भन्दा, यो मान्छेले जो अपराधहरू गरेका थिए अरे, एक त अक्षम्य अपराध गरेका थिए भन्छ। दुईवटा कुरा गर्छ बाइबलले। आउनुहोस् त हेरिकन यहाँनिर लुकाको किताबमा दयारिकन आउनुहोस्। यो दुईपल्ट दोहोऱ्याएको छ अनि यो त कति भयङ्कर रहेछ यो मान्छेको विषयमा। आउनुहोस् त हेरिकन 23 अध्यायमा आउनुहोस् त हेरिकन लुकाको किताब 23 अध्याय, लुकाको किताब 23 अध्याय। दुईवटा कुरा छ यो मान्छेको विषयमा। 19 पदलाई पढ्नुहोस् त हेरिकन लुका किताब 19 मा। वाह, अब 17 देखि पढ्दा अलिक राम्रो रहेछ है। यसको पढ्नुहोस् त। चाडको समयमा पर्थ्यो, हटाउनुहोस्, बरब्बालाई छोडिदिनुहोस्। वाह, कति दोष। एउटा के अरे राजद्रोह भनेको देशको विद्रोह, देशको विरुद्धमा गएको, त्यसलाई भन्छ अङ्ग्रेजीमा के भन्छ? अङ्ग्रेजीमा ट्रेटर, ट्रेटर भन्छ, राजद्रोह गरेको। अर्को चाहिँ हत्याकाण्डमा नि एकदम उसको हात रहेछ, कसलाई मारिदिएको थियो उसले। हेर्नुहोस् त, अब यो दुईवटा पाप चाहिँ के थियो? एकदम ठुलो अपराध। अनि यो कुरालाई अलिक तल गएर फेरि यसलाई दोहोऱ्याउँछ। आउनुहोस् दायरीकन 25 पदलाई हामी 24 र 25 पदलाई पढौँ दायरीकन। तिनीहरूले मागे अनुसार नै होस् भनेर पिलातसले दण्डको आज्ञा दिए। तिनीहरूतिरको निम्ति तिनीहरूले मागेको मान्छेलाई छोडिदिए, जो चाहिँ राजद्रोह र हत्याको कारणले गर्दा झेलखानमा हालिएको थियो, तर यीशुलाई चाहिँ तिनीहरूका इच्छामा सुम्पिदिए। वाह, त्यो मान्छे दुईवटा अक्षम्य पाप, राजद्रोह अनि हत्यामा भागीदार भएको कारणले गर्दा यो मान्छे त एकदम झुन्डाएर मारिनै लायकको मान्छे थियो। अनि यसै कारणले गर्दा यो मान्छेको विषयमा के भन्छ अर्को ठाउँमा? एकदम नामी कैदी पो थियो अरे। आउनुहोस् त हेरिकन मत्तीको किताबमा यो विषयमा भनेको हुनुपर्छ। मत्ती किताबमा नामी अरे मान्छे त दुई किसिमले नाम चल्छ नि। एउटा चाहिँ राम्रो काम गरेर, अर्को चाहिँ के काम गरेर? नराम्रो कुकर्म गरेर। अनि यहाँनिर यो मान्छेको नाम चाहिँ साह्रै प्रचलित थियो अरे। बरब्बा भनेपछि त तरतर एकदमै उस्तैको त सातो पुत्लो गयो भन्छ नि, हो त्यस्तो खालको एकदमै। यहाँ पढिदिनुहोस् मत्ती किताब 25 अध्यायको 16 पदलाई हामी पढ्छौँ। मत्ती किताब 25 अध्यायको 16 पदलाई, मत्ती किताब 25 अध्यायको 16 पदलाई छिट्टो। अनि त्यस बेला बरब्बा नाम भएको एउटा नामी के थियो अरे? कैदी थियो अरे। बाफ रे, केले गर्दा नामी?
हत्याले गर्दा हत्यारा भए खण्डमा। अर्को के राजद्रोह गरेको कारणले गर्दा नामी कैदी। अर्को के भन्दैछ त्यो के थियो अरे डाकु थियो अरे, अघि हामीले पढ्यो होइन, डाकु रबर थियो अरे, अर्काको चोरेर लैजाने लुट्ने रबर। अब यहाँ यो मान्छेले छुटकारा पायो। प्रिय सुन्नुहोस् है, कुरा बुझ्नुमा छ है, यो मान्छेले छुटकारा पायो। 3वटा क्रुस रेडी थियो हगि, अनि त्यो क्रुस एउटा चाहिँ यही मान्छेको लागि थियो, बरब्बाको लागि थियो, 2टा त अब थिँदै थियो अर्को। तर याद गर्नु यो क्रुस चाहिँ खाली भयो, यो क्रुस चाहिँ। अनि यसको सट्टामा चाहिँ यस्तो व्यक्ति अब त्यहाँ जाँदैछ जुन व्यक्ति चाहिँ निर्दोष छ, निष्कलङ्क छ, जो व्यक्ति चाहिँ संसारमा सत्य कुरा गर्न आउनुभएको, सत्य परमेश्वरको सत्य प्रेमलाई प्रकट गर्न नभएको। मान्छेहरू सब प्रकारका झुटा कुरामा लागिरहेर जीवन व्यतीत गरिरहेको बेलामा यो प्रभु यीशु मसीह चाहिँ एकदम सत्य के हो, साँचो के हो, बाइबलले भन्छ नि सत्यलाई जाने भने सत्यले के गर्छ अरे, के गर्छ, बन्धनमा पार्छ, स्वतन्त्र गराउँछ अरे। पढ्नुहोस् दाइकन यूहन्नाको किताब 8:31-32 पद, इफ यु नो द ट्रुथ, ट्रुथ विल सेट यु फ्री भन्छ। पढिदिनुहोस् दाइकन। तब यीशुले यहुदीहरूलाई भन्नुभयो, मेरो वचनमा लागिरह्यो भने साँच्चै मेरो चेला हुनेछौ, तिमीहरूले सत्यलाई जान्नेछौ, सत्यले तिमीलाई के गर्छ अरे, स्वतन्त्र दिलाउँछ। हामीले सत्यलाई जानेन भने नि हामीले झुटलाई अपनाएको हुन्छौँ, अनि झुटलाई अपनाएपछि नि सत्यको विरोध हामी गर्छौँ। तर बाइबलले सप्पासँग भन्छ हामी सत्यको विरुद्धमा केही पनि गर्न सक्दैन अरे, सबै कुरा सत्यकै लागि गर्न सक्छ अरे। आउनुहोस् त तयारीकन दोस्रो ग्रन्थी किताब 13:8 पद हुनुपर्छ, प्लिज पढिदिनुहोस् तयारीकन। किनकि सत्यको विरोधमा केही गर्न सक्दैनौ, सत्यको पक्षमा हामी सबै कुरा गर्न सक्छ अरे। बुझ्नुहुँदैछ? यस्तो राम्रो। यसकारण बाइबलले हामीलाई एकदम सत्य कुरा गर्नु भन्छ, झुट नबोल्नु भन्छ। अहिले एउटा कुरा गऱ्यो फेरि अर्को एकैछिन ती ताजा झुट भन्छ नि, ताजा झुट भन्यो भन्यो नि, सुन्यो कहाँ सुनेको छ, थाहा छैन, थाहा छ र पनि थाहा छैन, त्यो हुँदैन। बाइबलले कुरा भन्छ यहाँ, तिमीले एक दुसराको झुट नबोला, सत्य बोला भन्छ। एफिसी किताब 4:4। हामी त त्यस्तो पो छौँ त, एकैछिनमा नि झुट बोलिहाल्छौँ हामी एकैछिनमा। तर बाइबलले यो कुरालाई भन्छ, एफिसी किताब 4 इसीको किताब 4:25 पदलाई पढ्नुहोस् तरिका। यसकारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित साँचो बोल, एक अर्काको अङ्ग हो नि त। हेर्नुहोस् त, यो मेरो हात छ नि होइन, यो मेरो हात छ नि होइन, यो मेरो कान छ नि है, यो पनि कान हो, यो पनि आँखा पनि त्यो छ नि, खुट्टा पनि। हामी त त्यस्तो हो त विश्वासीहरू त। यसकारण मैले यहाँ झुट बोलेँ भने त नि अर्कोले त भन्छ यस्तै अङ्कल त झुट बोले त भनिहाल्छ कुरा हामी। यसकारण यहाँ कुरा के छ भन्दाखेरि प्रभु सत्यको गवाई दिन आएको, सत्य कुरा गर्दैछ। तर प्रिय मान्छेले सत्यलाई मन पराएन। मान्छेले कहाँ आयो अरे, परमेश्वरको पुत्र अरे, राजा अरे, सिजर बाहेक हाम्रो कोही पनि राजा सम्राट आउनै हो। वाह कुरा त्यता गरे त प्रभु त निर्दोष निष्कलङ्क मान्छेलाई त क्रुसमा झुन्डाउने भए, तयारी भए। अनि त्यो बिचको क्रुस चाहिँ त्यो मान्छेको लागि थियो। यो बरब्बाको, बर भनेको छोरा, अब्बा भनेको बाउ। जस्तो बाउ त्यस्तै छोरा भन्छ, जस्तो आमा त्यस्तै छोरी भन्छ नि, त्यस्तै प्रकारले यो मान्छे चाहिँ त्यति भयङ्कर थियो। हत्यारा चाहिँ को अरे? बाइबलले भन्छ शैतानलाई नाम दिएको छ, त्यो झुटको पिता हो भनेर भन्छ। अनि त्यो हत्यारा हो भन्छ, याद गर्नु।
यूहन्ना किताब 8 अध्यायमा आउनुहोस् त एकजना। यूहन्ना किताब 8 अध्याय। यसले के देखाउँछ भन्दाखेरि आज त्यो बरब्बाले के देखाउँछ यो कुरालाई हामीले बुझ्नु परेको छ। यूहन्ना किताब 8 अध्याय, यूहन्ना किताब 8 अध्यायको 44 पद हो। भाइ पढिदिनुहोस् त यतिखेर उच्च स्वरमा। तिमीहरू आफ्ना बाबु को इच्छाहरू पुरा गर्दछौ, त्यो सुरुदेखि नै हत्यारा थियो र सत्यमय रहेन, छँदै छैन। त्यहाँदेखि त्यसले झुट बोल्छ र झुटको भाव। यस कारण यहाँबाट के देख्छ, यो बरब्बाले एउटा पापी मान्छेको दशालाई देखाउँछ। तपाईँ र म पनि बाउकै छोराछोरी थियो। हामी झुट, हामी द्रोह गर्ने, अनि हामी हत्यारा। एउटा भाइले अर्को भाइलाई प्रेम गर्दैन, त्यो हत्यारा भन्छ। तर यो मान्छेले छुटकारा पाए। म जान्दिनँ यो कति धन्यवादी भयो। परबाट हेऱ्यो होला, त्यो क्रुस त मेरै लागि हो, तर मान्छेले कस्तो मेरो लागि जुलुस उठाएर मलाई छुटकारा मिल्यो। अनि यसले प्रभुलाई पछि ग्रहण गरे कि गरेन, यसको विवरण बाइबलले दिएको छैन। विवरण बाइबलले दिएको छैन, तर यसले छुटकारा पाएकै हो। त्यो तेस्रो क्रुस, बीचको क्रुस चाहिँ त्यसैको लागि थियो, तर त्यो सट्टामा प्रभु यीशु मसीह बलिदान हुन जानुभयो। अनि त्यो कुरा थाहा छ, दुईटा क्रिमिनलहरूलाई दाहिने र देब्रेपट्टि झुन्ड्याइदिएको थियो। त्यो बीचको क्रुस जो बरब्बाको थियो, त्यहाँ चाहिँ प्रभु यीशु मसीह निर्दोष निष्कलङ्क, पापै गर्नु भएन, पापै नजान्ने, त्यहाँ चुपचापसँग झुन्डिएको छ। मान्छेले बिनामिथ्यामा दोष लगाए, बिनामिथ्यामा झापटले घुसीले हिर्काएर दारी लुछिदिए। छिट्टो न छिटो सिपाहीहरूले काँडाको मुकुट गाँथेर लगाइदिए, हातमा एउटा डन्डा दिएको थियो, निकाले बेउजुर शिरमा हिर्काए। त्यो काँडा काँटी जस्तै भाँच्यो, रक्ताम्य भयो, कुरुप एकदम लागेर शरीरमा कोराले यस्तो प्रकारले सोड्कायो, कुनै ठाउँ रहेन। त्यो असह्य पीडा थियो। त्यही माथि त्यो क्रुस, गह्रो क्रुस बोकेर त्यो ठाउँमा पुर्याउनु पर्ने होला। तेर्सायो काठी ठोक्यो, उचाल्यो, खम्बा जस्तो गाड्दाखेरि यो सबै जोर्नी फुस्केको कुरा गर्छ। हामीले धेरैचोटि गरिसकेको थियो। मेरो अहिलेसम्म एउटा हड्डी खुस्केको छैन, भाँचेको छैन। हड्डी कसरी दुख्छ मलाई थाहा छैन, तर प्रभु यीशु मसीहको बाइबलले भन्छ सबै हड्डीहरू जोर्नी फुस्केको थियो। यो जोर्नी, यो जोर्नी, यो जोर्नी, यो जोर्नी, सब कस्तो असह्य पीडा बुझ्नु छ। चुपचाप सहिरहेको। दुईजना चोर क्रुसमा टाँगिएका छन्। दुईजनाले पहिला त विरोध गर्यो, एकदमै बाइबलले भन्छ दुईजनाले विरोध गर्यो। तर एकछिनमा त एउटा मान्छेको चाहिँ कसरी हो, कसरी परमेश्वरको डर पो छाएछ उसलाई त। अनि उसको साथीलाई भन्छ, ऐ तँ परमेश्वरको डर मान्दैनस्? यी मान्छेले के गरेका छन्, हामीले पो गर्नु गऱ्यौँ त, अनि यो दण्ड भोगिरहेको छौँ। यो मान्छेले के गर्यो पो भन्छ त। आउनुहोस् त देखिन लुकाको किताब 23 अध्यायमा, लुकाको किताब 23 अध्यायमा, लुका किताब 23 अध्याय, लुकाको किताब 23 अध्याय 39-40 पदलाई पढौँ भाइ। एकजनाले झुन्ड्याएका कुकुरमध्ये निन्दा गरे, ख्रिस्ट हुने, फैलाएर हामीलाई बचाऊ। अर्कोले जवाब दिँदै यसो भनेर, परमेश्वरसँग डराउँदैनस्?
हेर्नुहोस् त, केही समय बाद, तर केही अगाडि त दुईजना मिलेर विरोध गर्दै थिए। मत्ती 26 अध्याय 27 अध्यायमा पढ्नुहोस्। मत्ती 26 अध्यायको यहाँ पढ्नुहोस् 44 पदमा, मत्ती 27 अध्यायको 44 पदमा प्लिज। मत्ती 27 अध्यायको 44 पद। उहाँसँगै दागिने डाकुहरूले पनि उहाँलाई त्यसरी नै निन्दा गरे। याद गर, दुईजना मिलेर गरेको, तर एकछिनमा नि त्यो सिन, त्यो नक्सा परिवर्तन हुन्छ। एउटा मान्छेकोमा त कस्तो दामी कुरा आयो भन्छ कि त्यो एउटाले अर्को साथीलाई जवाब दिँदै भन्छ, के भन्छ, के त परमेश्वरको डर मान्दैनस्, तपाईँ त्यही दण्डमा परिरहेछस्। हामीले त साँच्चै न्यायअनुसार नै, किनकि उहाँले आफ्ना कामहरू उचित फल पाइरहेछ, तर यी मानिसले कुनै अनुचित काम गरेका छैनन्। अनि यति बेला याद गर्नु प्रिय, यो मान्छे अचम्मको सानो प्रार्थना गर्छौ, छोटो प्रार्थना, छोटो। यहाँ उसले मैले यस्तो अपराध गरेँ, मैले राजद्रोह गरेँ, मैले हत्या गरेँ, मैले व्यभिचार गरेँ, मैले के गरेँ भन्दैन, तर त्यति त्यो समयमा सानो कुरा मात्रै गर्छ। के भन्छ भन्दा त अचम्मको कुरा। पढिदिनुहोस् त्यहाँदेखि 23 अध्यायको, लुका 23 अध्यायको 42 पद। यसरी भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सर, यति मात्रै। म अब यो संसारमा त्यस्तो भए मैले जे गरेँ त्यसको दण्ड भयो। जैसा करनी वैसा भर्नी भन्छ नि, मान्छेले जे रोप्छ त्यसैको के गर्छ, कटनी गर्छ। यो कटनी हो। म यसरी झुन्डिनु पर्ने थिएन, तर मैले अपराध गरेको कारणले म झुन्डिएको छु। आज यो प्रकारको एकदम सजाय मैले भोग्नु नपर्ने, तर मैले यही सजाय कमाएको हो नि त मैले, मलाई थाहा छ। तर याद गर्नु, सानो प्रार्थना, तपाईँ आफ्नो राज्यमा आउँदा मलाई याद गरिदिनुहोस् ल। कति छोटो प्रार्थना, तर अर्थपूर्ण छ। यति प्रार्थना गर्दा त नि प्रभुले के भन्छ, कस्तो मिठो। यो चाहिँ सबले पढौँ त, यति धेरै छौँ, सैकडौँ छौँ हामी, एकदम यो चाहिँ साह्रै मिठो शब्द निस्क्यो प्रभुबाट। लुका कति 23 अध्यायको कति 43 शब्द मण्डलीमा। अनि यीशुले उसलाई भन्नुभयो, तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुन्छौ। अङ्ग्रेजीमा पढिदिनुहोस् त, के मिठो छ त्यो कुरा अङ्ग्रेजीमा पढ्यो। And unto him, verily I say unto thee, today thou shalt be with me in paradise. सुन्नुहोस् है प्रिय, आज नै त मसँग कहाँ हुन्छस् अरे, स्वर्गमा हुन्छस्। बाफ रे, मैले अघि भनिहालेँ, त्यो बरब्बा, त्यो डाकु, त्यो राजद्रोही मान्छे, हत्यारा मान्छे धन्यवादी भयो कि भएन म जान्दिनँ, बाइबलले के भन्दैन। तर यो मान्छे चाहिँ एकदम त्यो लास्ट मोमेन्टमा नम्र भएर एउटा कुरा गर्छ, परमेश्वरको डरको कुरा गर्छ। अरे त परमेश्वरसँग डराउँदैनस्, परमेश्वरको डर मानेको छ। अर्को चाहिँ यति भन्छ, तपाईँ आफ्नो राज्यमा आउँदा मलाई याद गर्नुहोस्। उसले देख्यो बिना मिथ्यामा दोषै थिएन भने दोषी बनाएर यिनलाई यसरी क्रुसमा टाँगेको छ। अनि उसले आफ्नो राइटको लागि फाइट गरेको छैन। उसले चाहेको भए केही गर्नु सक्ने थियो, अन्धालाई आँखा दिने भने जम्मैलाई अन्धा बन्न सक्ने थियो, देख्नेलाई मुर्दालाई जीवित पार्न सक्नुहुन्थ्यो, जम्मै जीवितलाई मुर्दा पार्न सक्नुहुन्थ्यो उहाँले। तर उहाँले त्यो काम गर्नु भएन, किनकि उहाँ त्यसैको लागि आयो। सत्य कुरा, पापको ज्याला मृत्यु हो, त्यो मृत्युलाई भोग्नको लागि आएको, त्यो दण्डलाई, अनि त्यो दण्डलाई उठाउनको लागि आएको। अनि यो कुरा बुझ्यो उसले। यति भन्छ, प्रभु आफ्नो राज्यमा हुँदा मलाई याद गर्नुहोस्, आज नै त मसँग स्वर्ग।
मुक्ति कति सजिलो रहेछ त। तपाईँ र मैले पनि के भन्यो र? त्यति त भन्यो एउटा कुनामा, प्रभु म जन्मेकोदेखि पापी रहेछु, म पापमा मरेर त नरकै जाने रहेछु म, तर मलाई बचाउनको लागि आउनु भएको रहेछ, तैको रगतले मेरो पापलाई धोइदियो भन्दा धोइदियो। आज हामीले छुटकारा पायौँ। अब हामीलाई स्वर्ग जाने निश्चयता छ। हाम्रो हृदयमा कस्तो आनन्द र शान्ति छ। कस्तो कस्तो संसारमा दुःखहरू छ, तर त्यो दुःखमा प्रभुले हामीलाई साथ दिइरहेको नछोडेको हामीले अनुभव गरिरहेका छौँ। के यो मान्छे स्वर्गमा गएर स्वर्गमा त्यो जाँदाखेरि त्यो छक्कै परेन होला? त्यो हत्यारा मान्छे कस्तो ठाउँमा बस्नुपर्छ? हत्यारा जेलखानमा, जेलखान आरामको जग्गा हो, कस्तो दुःखको जग्गा हो, कस्तो घिनलाग्दो हुन्छ, कस्तो त्यहाँको बोली वचन कस्तो हुन्छ त्यहाँ झेलखानमा पर्नेलाई थाहा छ। यहाँ कोही पर्नु भएको छ भने, हामी परेको छैन, थाहा छैन, तर झेलखानमा प्रचार गर्नु चाहिँ हामी पुगेका छौँ। बसेर हेरेको कस्तो ठाउँ रहेछ, कसरी बस्दो रहेछ, के गर्नुपर्दो रहेछ हामीले देखेका छौँ। कस्तो खानु पर्दो रहेछ। एउटा ठुलो अफिसर हुनुहुन्थ्यो, जेलर साहब, पिस्तोलसँगै उसको ड्रेससँगै झलल ड्रेस, एकदम के लगाएको, घोडा टेकेर हामीसँग बसेर वचन सुनाइदिनुहोस् न भन्दाखेरि कैदीहरूको गति देखेको हामीले। तर त्यो मान्छे त्यो दिन स्वर्गमा आरे सुनको सडक, मोतीको फाटक, त्यस बत्तीको दरगार छैन, स्वयं प्रभु, सराफीमहरू, दुईटा पखेटाले एकदम आफ्नो मुहारलाई ढाक्दै, दुईटा खुट्टा ढाक्दै, दुईटा पखेटाले उड्दै पवित्र पवित्र पवित्र, 3 छक पऱ्यो होला। 3 कस्तो ठाउँदेखि कस्तोमा ल्याएको। तपाईँ र म पनि त्यस्तै हो। प्रभुको दया कृपामा हामीले केही गर्नु परेन, सित्थैमा विश्वास गर्दा मुक्ति पायौँ। के हामी धन्यवादी नहुनु? हामी त्यो बरब्बा जस्तो नहौँ। विद्रोही हो, हत्यारा हो, डाकु हो, तर त्यसको विषयमा केही पनि बताएको छैन। तर याद गर्नु, यो मान्छे आखिरी घडीमा उसले रियलाइज गर्यो, मैले जे गर्दैछु मैले त्यही अनुसारको दण्ड भोगिरहेको छु, तर पनि प्रभु मलाई बचाउनु आउनुभएको। यसकारण मुक्ति भनेको चाहिँ यस्तो अरे प्रिय, कसकोमा हुन्छ अरे? यहाँ आउनुहोस् तारिकन। यहाँ परमेश्वरको डर मान्नेहरूको चाहिँ लागि मुक्ति चाहिँ नजिक छ अरे, तर डर नमान्नेहरूको लागि त मुक्ति त टाढो पो हुन्छ अरे। आउनुहोस् तारिकन, आउनुहोस्। भजन सङ्ग्रह किताब 85:9 पढिदिनुहोस्। निश्चय नै परमप्रभुको उद्धार नजिकै छ, याद गर्नु। निश्चय नै उहाँको उद्धार, उहाँको डर मान्नेहरूको नजिकै छ। यता हेर्नुहोस् त, 2 जना चोर, प्रभु 2 जना चोर त्यो क्रिमिनलहरू क्रुसमा झुन्डाएकोमा पुगेको, हातैमा उधार लिएर ल यो दाहिनेपट्टिको चोरलाई, यता देब्रेपट्टिको चोरलाई पुर्याएको। मुक्ति है, ल्याऊ है, तिम्रै लागि म दण्ड उठाउँदैछु भनेको नि। एउटाले चाहिँ थाप्यो, अन्त स्वर्ग गइगयो। तर अर्को चाहिँ दुष्ट रहेछ कि त्यो दुष्टलाई त्यही हातमै पुर्याइदिएको, थापेन। बाइबलले भन्छ दुष्टदेखि चाहिँ मुक्ति टाढो छ अरे। आउनुहोस् तयारी। भजन सङ्ग्रह 179:55 रहेछ, पढ्नुहोस्। सबजना मिलेर पढाउँ प्लिज यो कुरा। दुष्टहरूदेखि उद्धार टाढो रहन्छ, किनकि तपाईँका यहाँ प्रभु मुक्तिदाता भएर 2 जनाकामा पुगेको, हातैमा लिएर मुक्ति। तर एउटाले डर मान्यो, उसले भन्छ तपाईँ आफ्नो राज्यमा आउँदा मलाई सम्झ, आज नै त मसँग स्वर्ग लौ। अर्कोले थापेन। आज हामी पनि त्यस्तो हुनसक्छौँ। जसजनाले थाप्नुभयो बहुत धन्यवादी भएर आज हामी प्रभुलाई धन्यवाद दिन सक्छौँ। तर जसले पाउनु भएको छैन धन्यवाद दिन सक्दैनौँ। अनि अब त्यो मान्छेले छुटकारा पाए तापनि त्यो मान्छेको किन कुरा भएन? यो बरबा त यस्तो मान्छे भयो त, त्यसले छुटकारा पाएर त, त्यो त हत्यारा थियो, त्यो राजद्रोही थियो, त्यो डाकु हो, सरकारले उसलाई मृत्युको सजाय दिइसकेको, र पनि त्यो मान्छेले छुटकारा पायो भनेर लेखिनुपर्ने थियो।
हुनसक्छ त्यो अधन्यवादी त्यो कोडी जस्तो भयो। 10 कोडीहरू निको पारिएका थिए, 9 जना फर्केर आएनन्, 1 जना त फर्केर आए। अनि प्रभुले भन्नुहुन्छ शुद्ध पारेका के 9 जना होइन, 10 जना होइन, 9 जना कता गए? अधन्यवादी कोडी जस्तो नहौँ, हामी पनि यस्तै अपराधी मान्छेहरू हौँ, भुल नगर्ने कोही छैनौँ, भुल गर्ने, पाप गर्ने, दोष गर्ने, दण्डका लायकहरू हामी हौँ। तर पनि प्रभु कति क्षमाशील छ, कति दयालु छ, तत्कालै क्षमा दिएर माथि प्रभुले पुर्याइहाल्यो। कहाँदेखि कहाँ। हे ईश्वर तिम्रो यो विचार मेरा निम्ति अति अनमोल छ, तिम्रो करुणामा प्रति सदा सर्वदा बनिरहनेछ। हे